दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय दिन प्रतिदिन भइरहेको प्राकृतिक विपद जोखिम न्यूनीकरण, सरकारको तयारी अर्थात् हाम्रो भौगोलिक बनावटका कारण आइपर्ने विपत्ति समाधानका उपायहरूमा आधारित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। र वर्षेनी आउने अविरल वर्षापछिको बाढी पहिरोका कारण जुन प्राकृतिक रूपमा मानवीय क्षति भएको छ, हिजो अस्ति मात्रै सिन्धुपाल्चोकमा 2 पटक पहिरो जाँदा त्यहाँ धेरै दर्जनौं व्यक्तिहरूले मृत्युवरण गर्नु परेको छ। त्यसै अछामको रामारोसनमा पनि एउटा ठुलो विपत्ति आइलागेको छ। वर्षेनी आउने यी विपत्तिहरूलाई हामीले कुनै नीतिगत रूपमा नियामक निकायहरूले चाहिँ यसलाई कम गर्नका निम्ति त्यस्तो योजना बनाउन नसकेका कारणले हो, या चाहिँ हाम्रो भौगोलिक धरातल नै यस्तो छ, या चाहिँ हामी केही हदसम्म यो कम गर्नका निम्ति सरकारले पहल गर्न सक्थ्यो कि, यी अनुत्तरित प्रश्नहरूमा आज हामी बहस गर्ने प्रयास गर्दैछौँ। जसका निम्ति मैले निम्त्याएको छु डाक्टर दीपक विक्रम थापा छेत्री हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँ चाहिँ वातावरण तथा प्रकोपविद। डाक्टर साहब, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद हजुर। पछिल्लो समय जुन यहाँले देखिसक्नु भएको छ, श्रृङ्खलावत रूपमा सिलसिलेवार रूपमा चाहिँ प्राकृतिक विपत्तिको सामना गर्नु परेको छ नेपालीहरूले। यो हाम्रो भौगोलिक धरातलकै कारणले यो विपत्ति आइलाग्या हो, या चाहिँ केही हाम्रो पूर्व तयारीका कारणले पनि हामी कम गर्न सक्ने स्थिति रहन्थ्यो? यतैबाट सुरु गरौँ। धन्यवाद प्रश्नको लागि। अब सर्वप्रथम त अब हामीले कुरा गर्दै जाँदाखेरि यो हाम्रो नेपालको भौगोलिक बनावट नै सबभन्दा पहिला यसले नै सबभन्दा ठुलो भूमिका खेल्छ। जबकि हामी हिमालयको मध्यभागमा पर्छौँ नेपाल, होइन? त्यसमा चाहिँ अब उत्तरमा युरेसियन प्लेट पर्छ भने अब दक्षिणमा चाहिँ इन्डो अस्ट्रेलियन प्लेट भन्छौँ हामी। यो पर्ने भएको भएर हाम्रो चाहिँ अब यो जुन किसिमको मुभमेन्ट भइरहेछ प्लेट, त्यसले गर्दा पनि हामी जहिले पनि उच्च जोखिममा छौँ भूकम्पको हिसाबले। र त्यसै गरेर हेर्ने हो भने हामी धेरै जस्तो यङ माउन्टेनका कुरा गर्छौँ। हाम्रो अब यङ माउन्टेन छ, होइन? चुरे रेन्जहरूमा हेर्ने हो भने त्यो हिसाबले हेर्ने हो भने हामी माउन्टेनस कन्ट्री, हिमालयन रिजन भएको भएर चाहिँ यसमा चाहिँ कस्तो हुन्छ भने हजुरको जुन तरिकाले हामीले सोचिरहेका अनुकूलता जुन त्यसमा हेर्नुपर्ने कुराहरू हुन्छ त्यसमा चाहिँ हामीले पाउँदैनौँ। भन्नुको मतलब के भन्दाखेरि एक लेभलको पानी पर्दा अथवा हाम्रो वर्षेनी मनसुन जन्य विभिन्न प्रकोपहरू हुने गर्छ, त्यो सब चाहिँ हाम्रो स्टिप स्लोप भनौँ न, एकदमै डाउन स्लोप भएको भएर चाहिँ यसबाट चाहिँ धेरै जस्तो हाम्रो फ्राजाइल पनि छ भित्र चट्टानहरू, होइन? त्यो हिसाबले चाहिँ वर्षेनी हामीसँग भुछे जस्तो, होइन, अब त्यो ल्यान्डस्लाइड जस्ता कुराहरू सबै हुने भएको भएर सर्वप्रथम त हाम्रो भूबनोटै त्यस्तो छ, होइन? अर्को कुरा भनेको अब यसमा भएको अहिले पछिल्लो समयमा हामी जुन केन्द्र सरकार भनौँ, होइन, अब त्यसपछि फेरि त्यही अनुसारले चल्दै जान्छ। त्यो हिसाबले हामी 3 तरिकाको चाहिँ सरकारमा अहिले प्रवेश गरिसकेका छौँ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले हामी भर्खरै यो हामी चेन्ज भइरहेको अवस्थाले गर्दाखेरि चाहिँ विकासको प्याटर्न पनि चेन्ज भएको छ पछिल्लो 3-4 वर्ष अगाडिको भन्दा अहिले, होइन? त्यसपछि अहिले कुन तरिकाले कुन चाहिँ संयन्त्र प्रयोग गरेर हामी 3टै तहलाई एकजुट बनाएर चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउने भन्ने कुरा विपदमा मात्र नभएर विभिन्न सेक्टरमै अहिले प्रब्लम देखिराखेको छ। डाक्टर साहब, यहाँले भने जस्तो चाहिँ हाम्रो भौगोलिक बनावट नै र भूधरातल नै जुन प्राकृतिक विपदका निम्ति जोखिम छ, तर हामी चाहिँ नेपालीहरू चाहिँ प्राकृतिक प्रकोपबाट कतिको सुरक्षित छौँ? जस्तो तपाईँले भने जस्तो सरकारले चाहिँ एक किसिमको योजना अगाडि बढाएर प्राकृतिक विपत्ति कम गर्नका निम्ति र सुरक्षित स्थानान्तरण गर्नका निम्ति काम गर्न सकेको भए त त्यस्ता ठाउँहरू त पहिचान गर्न गाह्रो हुन्छ। प्राकृतिक विपत्ति आउने ठाउँहरू, सम्भावित ठाउँहरू पहिचान गर्न गाह्रो हो हामीलाई। अब यस्तो छ, हामीले नीति नियम चाहिँ यो बिचमा बनायौँ। नीति नियम चाहिँ हामीसँग छ। अब त्यसलाई पनि एक्सपेरिमेन्टल वेमा हाम्रो नेपालको भौगोलिक बनोटमा कुन तरिकाले जान्छ यो सिलसिला हेर्नै बाँकी नै छ। किनभने भर्खरै NDRRMA जुन छ, होइन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भर्खरै गठन भएको अवस्था छ। त्यही भएर यसले बनेको नियमलाई चाहिँ कसरी यसलाई अगाडि लिएर जान्छ भन्ने कुरा चाहिँ नीति नियममा हामी एकदमै ठिक छौँ। तर स्रोत साधन र त्यसको परिचालन चाहिँ कुन तरिकाले गर्ने भन्ने कुरा, अब यो 3टै तहमा चाहिँ स्रोत र साधनको अभाव हुन सक्छ। र यो स्रोत साधनलाई कसरी चलाउने, अब मेन कुरा कस्तो भने केन्द्रमा मात्र स्रोत साधन भएर भएन, होइन?
त्यही अनुसारले अब हामीसँग भएको सङ्घ प्रदेश र स्थानीय जुन सरकार छ, प्रदेशको प्रादेशिक हिसाबमा नि हुनु पर्यो, जसले चाहिँ लिएजन गर्ने भयो स्थानीय सरकार र हाम्रो सङ्घ सरकारसँग त्यसले लिएजन गर्ने भइसकेपछि चाहिँ प्रब्लम के भइदिन्छ भन्दाखेरि स्थानीय स्तरमा नै हामीले कतिको स्रोत साधन जुटाएर अगाडि बढिरहेछ होइन। स्रोत साधन हामीले यदि नजुटाउने हो भने चाहिँ यसले गर्दाखेरि जस्तै सीमित स्रोत साधन मात्रै हुन्छ भने त्यसमा फाइट ब्याक गर्न पनि त्यति नै गाह्रो हुन्छ, किनभने अब व्यवस्थापन र हामीले जुन समुदायलाई उति नै हिसाबले हामीले जुन ढङ्गले सोचेका छौँ त्यति नै स्तरमा चाहिँ यदि हाम्रो समुदाय नै मेरो प्रश्न कतातिर लक्षित भयो भने यदि हामीले चाहिँ पूर्वानुमान गर्न सक्ने स्थिति रहँदैन, यो चाहिँ प्रकोपका लागि जोखिम युक्त ठाउँ हो, जोखिम युक्त के अरे भूधरातल छ यहाँ भनेर हामीले पूर्वानुमान गर्न सक्ने स्थिति रहँदैन। भूकम्प बाहेकको कुराहरूमा बाढी पहिरो वर्षेनी गइरहेको छ, वर्षापछि चाहिँ यहाँ पहिरो आउन सक्छ भन्ने किसिमको चाहिँ त्यो वातावरण चाहिँ छैन। पूर्वानुमान छ। अब जस्तै अहिले एनडीआरआरएमए जुन अब राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ, उसले चाहिँ समन्वय केसँग गर्छ भने डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी होइन, जसमा चाहिँ मेट्रोलोजिकल फोरकास्ट डिभिजन भन्ने छ। अहिले दुईटाले एक हिसाबले हेर्ने हो भने चाहिँ हामीले क्षति हुने भन्दा धेरै नै न्यूनीकरण चाहिँ भएको छ, तर यदि भन्दै गर्दाखेरि त्यति हामी अप टुमा पुगिसकेको छैनौँ, जुन लेभलमा पुगिसक्नु पर्ने अवस्था थियो त्यो लेभलमा पुगिसकेको छैनौँ। त्यही भएर मैले भन्दै थिएँ अघि नै पनि मैले यही कुरा जोड्दैछु, हामीले जब स्थानीय स्तरलाई नै एकदमै क्यापेसिटी दिएर स्रोत साधन त्यसमा दिएर विभिन्न किसिमको तालिमहरू दिने हो भने त्यसबाट जुन हामीले रिजल्ट पाउन सक्छौँ नि, किनभने अन्तिममा बाढी प्रकोप जुनै पनि किसिमको प्रकोप खेप्ने त स्थानीय स्तरै हो। त्यही भएर स्थानीय स्तरलाई नै हामीले यदि सबल बनाउन सकेको खण्डमा, जस्तै मानिलिउँ न, जस्तै कुनै पनि किसिमको विपद आउँदा मानौँ अब भूक्षय ल्यान्डस्लाइडै जाने अवस्था रह्यो भने असामान्य अवस्था कसरी आउँछ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरू स्थानीय स्तरमा भएका व्यक्तिहरूलाई नै हामीले तालिम दिन्छौँ। जस्तै जमिनको चट्टानहरू अलिकति हल्लिने जस्ता कुराहरू, ढुङ्गा माटो झर्ने जस्ता कुराहरू, अब पानीमा मूलहरू एक्कासी आउने हुने अथवा नहुने त्यो पनि हुन सक्ला, एकैचोटि धमिलो पानीहरू खोलामा आउने हो, यस्ता कुराहरू उहाँहरूलाई पूर्वैदेखिबाट हामीले भन्दै गयौँ भने उहाँहरू सचेत हुनुहुन्छ। जो जहाँ बस्दै हुनुहुन्छ उहाँहरूले त त्यो चेन्जेसहरू देख्न पाउनुहुन्छ र उहाँले स्थानीय सरकारलाई त्यो भन्नुभयो भने त केन्द्र सरकारलाई चाहिँ प्रदेश हुँदै केन्द्र सरकारमा यो कुरा आउन सक्छ र यो कुरालाई चाहिँ अलि स्ट्रङ बनाउन सकिन्छ। त्यही भएर सामाजिक स्तरमा नै हामीले यदि तालिमहरू दिएर एकदम सुनिश्चित यो तरिकाले चाहिँ तपाईँहरू अगाडि बढ्नुभयो भने तपाईँहरूसँग भएको चेन्जेसहरू तपाईँहरूले नै पत्ता लगाउनु भयो भने तपाईँहरूले यो कुरा गर्न सक्नुहुन्छ भन्ने तरिकाले हामीले उहाँहरूलाई सिकाउन सक्छौँ भने जसलाई चाहिँ क्यापेसिटी बिल्डिङ भन्छौँ। क्यापेसिटी बिल्डिङ यदि हामीले गर्न सक्छौँ भने चाहिँ उहाँहरूले गरेका कुराहरूलाई चाहिँ एकदमै ध्यानपूर्वक नै हामी सबल हुन सक्छौँ जस्तो लाग्छ। जस्तो यहाँले चाहिँ वातावरणको विषयमा अर्थात् प्रकोपको विषयमा विद्यावारिधि गरेर जुन आफ्नो पिरियडमा आफ्नो त्यो कालमा चाहिँ अध्ययन गर्नुभएको छ, हिजो अस्तिको सिन्धुपाल्चोकमा गएको पहिरो र त्यसपछि अछामको रामारोसनमा आएको बाढीबाट भएको क्षतिलाई चाहिँ हेर्दाखेरि चाहिँ यहाँको अनुभवले चाहिँ यहाँको अध्ययनले चाहिँ के भन्छ? अब यस्तो छ, यसमा जुन मैले अघि नै 3 वर्ष अगाडिको जुन हामीले फ्रेमवर्कबाट राज्यलाई पुनर्संरचना गरेर पछिल्लो समयमा आउँदाखेरि विकासको तीव्रता पनि बढेको छ। तर विकास भन्दै गर्दा जे बन्यो त्यसलाई विकास चाहिँ भन्न मिल्दैन होइन। त्यसभित्र भएको चाहिँ कुराहरूलाई हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ भौगोलिक अध्ययनहरू, वातावरणका प्रभाव मूल्याङ्कनहरू होइन, जलविज्ञानको भौगोलिक हिसाबले कस्तो छ, त्यो भूगर्भ कस्तो छ भन्ने कुरालाई चाहिँ पूर्व तयारीमा राखेर त्यसलाई यदि विकासका खाकाहरू तयार पारिन्थे भने चाहिँ हामीले यसलाई सबल विकास भन्न मिल्थ्यो। तर अहिले तीव्र रूपमा विकास गर्ने नाउँमा हामीले के गरेका छौँ भन्दा पनि यो भिर पनि काटेका छौँ। अब नदीको कति स्पिडमा कति वर्षदेखिबाटको त्यसको डाटा बहाव कस्तो थियो भन्ने कुरा नि हामीले डाटालाई आकलन नगरिकन एउटा ब्रिज तेर्सियाको भरमा हामीले वारपार गर्न सक्छौँ भन्ने कुराले हामीले जुन स्पिड लियौँ नि, स्पिड लिनु एक हिसाबले ठिक हो, तर विकास भनेको चाहिँ हजुरको दिगो हुनुपर्छ, तब न विकास रहन्छ। त्यही भएर विकास र विपदको जुन त्यो तारतम्य हुन्छ नि, त्यो ब्यालेन्स चाहिँ हामीले एकदमै क्लियर रूपमा गर्न सकेनौँ के। जस अनुरूप हामीले के गर्दैछौँ भन्दाखेरि अनियन्त्रित हिसाबले वन फडानी विकासका नाममा होइन, अनि ढुङ्गा गिटी चोरी पैठारीहरू गर्दै लिएर गयौँ, अनि विभिन्न ठाउँमा त्यसमा नदी कटानका कुराहरू आए होइन, माथि र रोडहरू बनेका छन्, त्यसमा बनाउनु हुन्थ्यो कि हुँदैन थियो, भूगर्भको हिसाबले त्यसको स्टडी हुनु जरुरी थियो, जसले गर्दा के भयो नाङ्गो पहाड भइदियो, त्यहाँ डोजर काटेर
त्यसपछि आकाशबाट पानी पर्न सुरु गर्यो, त्यो पानीले गर्दाखेरि के भयो त गल्यो, स्याचुरेसनको स्टेजमा पुग्यो, जसले गर्दाखेरि ल्यान्डस्लाइड हुनु स्वाभाविक हो होइन, भुचे हुनुको कुराहरू। त्यही भएर हामीसँग भएका विपदहरू कहीँ न कहीँ अहिले पछिल्लो समयमा विपदमा नि के भन्न थालिएको छ भन्दाखेरि प्राकृतिक हिसाबले भन्दा पनि मानिसले कुनै न कुनै रूपमा चाहिँ वातावरणमा इम्प्याक्ट पारेको हुनाले चाहिँ हुने भएको भएर चाहिँ विपद निम्तिने गर्दछ भन्ने पनि एउटा भनाइ अहिले पछिल्लो समय आएको छ। त्यही भएर हामीले हाम्रो विकासलाई चाहिँ अलिकति आफ्नो रेगुलेटेड र जुन तरिकाले जुन मापदण्डले विकास हुनु पर्थ्यो त्यो मापदण्डहरूलाई चाहिँ मापनै नगरिकन हामीले विकास गरेको भएर चाहिँ यस्ता श्रृङ्खलाहरू घटेका हुन्। पछिल्लो समयमा अलिक बढी पनि देख्न थालिएको छ। कतिपय ठाउँमा चाहिँ वन जङ्गल भएको ठाउँमा, रुख बिरुवा भएको ठाउँमा बाढी पहिरो र भुसै जाने सम्भावना कम हुन्छ पनि भनिन्छ, तर रुख बिरुवा भएकै ठाउँमा समेत भुसै भएका कतिपय घटनाहरू यसअघि पनि देखिए, श्रृङ्खलाहरू दोहोरिए। यो कारण चाहिँ हामीले रुख रोप्दाखेरि भुसैलाई रोक्न सक्छ, भुसैलाई रोक्छ भन्ने चाहिँ अब गलत साबित हुँदै गएको हो डाक्टर साहब? त्यसलाई यसरी बुझौँ, यो चाहिँ दुईतिर, यसले एक रोक्छ पनि एक रोक्दैन पनि। कस्तो हिसाबले भन्दाखेरि माथिको लुज सोइलमा चाहिँ हामीले यदि वृक्षारोपण गर्छौँ भने त्यसले चाहिँ के गर्छ भन्दाखेरि माथिल्लो सर्फेसलाई मात्र उसले ग्र्याब गरेर राख्न सक्छ। मानिलिउँ एउटा डाँडा छ, डाँडामा माथिल्लो सर्फेस मात्रै मुभ भइराखेको छ भने चाहिँ त्यसले गर्दाखेरि भोलि ल्यान्डस्लाइड होला होइन, त्यो हिसाबले नहोला भनौँ न। पानी पर्दाखेरि त्यसले आफ्नो माटो चाहिँ ग्र्याब गरेर राख्ने भयो, समातेर राख्ने भयो, त्यो स्ट्रङ हुने भयो। तर मानिलिउँ एउटा पुरै चट्टानै के भएको छ भने त्यहाँ एउटा स्लाइड हुने एउटा प्लेन बनेर बसेको छ होइन, त्यो प्लेन भएर बसेको छ भने चाहिँ माथिल्लो सर्फेसमा जेसुकै होस्, प्लान्ट गरिया होस्, भुछेका लागि विभिन्न किसिमका बोट बिरुवाहरू लगाइया होस्, त्यसले कुनै पनि काम गरेन। किन भन्दाखेरि त्यसको जरोले त तलसम्म चलत्रो छेडेर त्यसलाई इन्ट्याक्ट राख्ने त भएन नि। त्यही भएर यो के भनिन्छ भन्दाखेरि बायो इन्जिनियरिङ भन्छौँ हामी। बायो इन्जिनियरिङ सबै ठाउँमा सबै किसिमका फलहरू रोक्न सक्ने त्यसले ल्याकत राख्छ भन्ने चाहिँ होइन, त्यसमा स्टडी हुन जरुरी छ। स्टडी हुँदाखेरि माथिल्लो सर्फेसमा मात्रै यसले चाहिँ भुछिया भइराखेको छ भन्ने तरिकाले भयो भने चाहिँ त्यो ठिक हो होइन। तर एकदम चलेत्रो नै पुरै मुनिसम्म नै छेडेर त्यो जमिनै स्लाइड हुने जुन अस्तिको हामीले देख्या थियो एकदमै ठुलो नै गयो, जसले गर्दा एउटा बस्ती नै बगाएर तलतिर सार्ने अवस्था रहन्छ, त्यस्तोमा चाहिँ हामीले बोट बिरुवाले त्यो पहिरो रोक्छ भन्ने चाहिँ त्यो एउटा फगत मिथ्या मात्रै हो। जस्तो तराईमा पहाडमा हुने चुरे दोहनहरू स्थानीय प्रदेश सरकार आइसकेपछि भएका जति पनि विकास निर्माणका श्रृङ्खलाहरू र त्यसमा चाहिँ सरकारको, सेन्ट्रल सरकार गभर्मेन्टको चाहिँ उदासीनताका कारण चाहिँ हामी कहिल्यै पनि प्रकोप र विपत्तिबाट अछुतो रहने भएनौँ भन्ने चाहिँ प्रष्ट हुन्छ यहाँको भनाइअनुसार। हजुर, अब यस्तो छ, अब हामीले निर्माण सामग्रीका लागि प्रकृतिलाई यसरी दोहन गरिदियौँ कि त्यसको रेगुलेटरी बडीले नि त्यसले हेरेन के। हामीले ट्रिपरका ट्रिपर उपत्यकामा नि देख्छौँ नि, हामी ट्रिपरका ट्रिपर सामग्रीहरू आइरहेका छन्, बालुवा भयो होइन, रिभर बेडलाई हामीले यतिकै छोडिदिएका कहिले पनि छैनौँ। त्यसबाट प्रत्येक समय एउटा मनसुन भन्दा बाहेक अरू समय हाम्रो चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट नदीबाट हुने निर्माण सामग्रीहरू जति पनि छन् त्यो हामीले लिएर आएर त्यसलाई यसरी दोहन गऱ्यौँ कि जसले गर्दा नदीले धार पनि परिवर्तन गर्न थाल्यो होइन। पहिला आफ्नो धारलाई छोडेर अर्को धारपट्टि हामीले समाचारमा नि सुन्छौँ नि, विभिन्न धारहरू परिवर्तन गरेर बस्ती नै जोखिममा रहेका कुराहरू पनि हामीले घटनाहरू सुनिरहेका छौँ। सो त्यही भएर यसलाई चाहिँ के हुन्छ भने ठिक छ, निर्माण सामग्री हामीलाई चाहिन्छ, अत्यावश्यक छ, तर त्यसबाट निकाल्दा कुन तरिकाले निकाल्ने एउटा साइन्टिफिक तरिका हुनु पर्यो र त्यसबाट निकालिसकेको कुराहरूलाई चाहिँ कतिसम्म निकाल्ने त्यो मापन पनि हुनु पर्यो नि त, जसले गर्दाखेरि हामीले सोचिरहेका कुराहरू चाहिँ एकैचोटि ओभर युज पनि नगरेको होस् होइन। किनभने फेरि पनि त्यो बालुवाहरू त आउने क्रम, किनभने त्यो नासिँदै गर्छ, आउँदै गर्छ, बालुवाहरू त्यहाँ बढ्दै जान्छ। त्यही भएर एक लेभलमा कतिसम्म निकाल्ने भन्ने एउटा नियामक संस्थाहरू हुन्छ, स्थानीय सरकार भनौँ न, यसलाई हेर्ने हो भने, किनभने यसलाई त केन्द्रले हेर्न सक्दैन अथवा प्रदेशले हेर्न नसक्ला। स्थानीय तौरबाट चाहिँ यति निकाल्ने भन्ने एउटा मापदण्ड तोकिएर र त्यसलाई चाहिँ अब मापदण्ड तोकेर नियमन निकायले नियमनै गर्न सकेन भने त्यसको फेरि औचित्य पनि रहँदैन। त्यही भएर हामीले सोच्दाखेरि चाहिँ यसलाई कुन ढङ्गमा एउटा कङ्क्रिट फर्मेट होस् कि यसमा चाहिँ सरकारले पनि यतिसम्म निकाल्न पाउने, योभन्दा उता भएको खण्डमा चाहिँ ननिकाल्ने, अब यसको सर्टेन समयमा चाहिँ त्यसबाट आउँछ, नआउने होइन, त्यसपछि फेरि पनि निकाल्ने भन्ने एउटा चाहिँ फर्मेट चाहिँ हुन जरुरी छ जस्तो लाग्छ मलाई। नियामक संस्थाबाट विकास निर्माण हरेक क्षेत्रमा भइरहेको छ, गाउँ गाउँमा सिंहदरबार पुगेको छ,
पूर्वाधारहरू संरचनाहरू अझ पनि ठडिने क्रम जारी नै छ। गाउँ बस्तीमा चुनावी भनौँ न घोषणापत्रमा जुन एउटा नारा उल्लेख गरिएको थियो त्यो अनुसार चाहिँ घर घरमा सडक पुर्याउने काम अझै पनि भइरहेको छ। डाक्टर साहब, यहाँले आज बताइदिनुहोस् यो कार्यक्रम मार्फत कि हामीले चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन नगर्दाखेरि र चाहिँ कस्तो माटोमा कस्तो भनौँ न भूभागमा अर्थात् भूधरातलमा चाहिँ कतिसम्मका संरचनाहरू निर्माण गर्ने भनेर यसको सुरुमा सोइल परीक्षण गर्दाखेरिको मात्रै यसबाट अन्दाज निस्कने हो या चाहिँ अन्य प्रविधि मार्फत पनि यो ठाउँमा चाहिँ यतिसम्मको काम मात्रै हामी गर्न सक्छौँ, यो ठाउँमा चाहिँ सडकका निम्ति यो ठाउँ उपयुक्त छ छैन भनेर यसलाई चाहिँ कसरी जानकारी लिन सकिन्छ डाक्टर साहब? अब हाम्रो चाहिँ अब विकास निर्माणका कार्यहरू विशेष गरी रोडलाई भनौँ, अहिले नेपालमा सर्वाधिक कुनै कुरामा विकास भएको छ भने त्यो रोडै हो। अब त्यो कुन तरिकाले बनेको छ भन्दाखेरि पोइन्ट एबाट पोइन्ट बीमा हामीले जानको लागि यातायातका साधनहरू प्रयोग गर्छौँ। त्यो पोइन्ट एबाट पोइन्ट बी बनाउने क्रममा चाहिँ कस्तो रह्यो भन्दाखेरि हामीले पोइन्ट ए र बीलाई मात्र हेर्दैनौँ कि अनि त्यसका बीचका कता कताबाट गइरहेको छ, एबाट बी पुग्दाखेरि कुन कुन ठाउँहरू लिएर गइया छ भन्ने कुरा चाहिँ हामीले त्यो फाइदापट्टिबाट हेर्दैनौँ। यो बाटो यतापट्टिबाट लिएर जाँदाखेरि चाहिँ यसले फाइदा हुन्छ। फाइदा कुन अर्थमा हेरिनु पर्थ्यो भन्दाखेरि इन्जिनियरिङ एस्पेक्टमा यो बाटो यो रुटबाट बनाउँदा एउटा इकोनोमी हुन्छ, एउटा सेफ्टी हुन्छ। पहिला सेफ्टीलाई ध्यानमा दिएर इकोनोमीलाई हामीले इन्जिनियरिङ पर्सपेक्टबाट हेर्छौँ होइन। यो दुईटा कुरालाई चाहिँ हामीले के गर्यौँ त अक्षरशः पालना गरेनौँ। हामीले EIA का रिपोर्टहरू पनि बनायौँ। EIA को रिपोर्ट पनि कति ठाउँमा त सन्देहको घेराभित्र पर्न जान्छ कि जसले गर्दाखेरि हामीले बनाएका सबै कुराहरू चाहिँ पर्फेक्ट छन् भन्ने कुरा चाहिँ हामीले स्थलगत भ्रमणबाट, किनभने पहिला चाहिँ हामीले कम्प्युटरबाट पनि निकालेर रुट यहाँबाट यहाँ जान्छ है भनेर भनिसक्दा पनि त्यसपछि त हामीले स्थलगत निरीक्षण गर्न जानु पर्यो। स्थलगत निरीक्षणमा वातावरणीय कुनै पनि किसिमको चुनौतीहरू छन् कि छैनन् र त्यसमा प्रभावहरू मूल्याङ्कन गर्छौँ हामी। त्यसपछि त्यो माटो चाहिँ भोलि रोड बनाउनको लागि सक्षम छ छैन, त्यो भिर विशेष हाम्रो अब पहाडी इलाका भएको भएर धेरै जस्तो त्यो भिर पाखाहरू चाहिँ कुन तरिकाले एङ्कर भएको छ कि छैन, त्यो अड्डिन सक्ने त्यसको क्षमता के छ, भौगोलिक हिसाबले हामीले त्यसलाई अध्ययन गर्दैनौँ कि। अब गयो डोजर चाहिँ त्यो ठाउँमा हामीले खन्दै लिएर गयो, डोजर स्टेबल भयो, पोइन्ट एबाट पोइन्ट बीसम्म एउटा प्लेटफर्म मात्र बनाइदिउँ। प्लेटफर्ममा एउटा रोड बन्नको लागि विभिन्न कुराहरू चाहिन्छ, जस्तै त्यसका ड्रेनेजका कुराहरू होला, भित्ता फोडेका छौँ, भित्ताबाट त्यो झरेर फेरि सडकमै आउने सक्ने कुराहरू हुन्छ नि, त्यो कुरालाई पनि हामीले मूल्याङ्कन गरेनौँ। हामीले बाटो बनाउँदा चाहिँ प्लेटफर्म मात्र बनाइदिउँ, जसले गर्दा के हुन्छ भन्दाखेरि वैशाखसम्म हाम्रो बाटो चल्छ होइन, जेठ असार साउन लाग्दै गर्दाखेरि त्यो बाटो ध्वस्त हुन्छ र अर्को वर्ष फेरि त्यति नै लागतको बजेट चाहिँ हामीले त्यसमा खनाइरहेका हुन्छौँ। जसले गर्दा के हुन्छ भने ओभर युज अफ बजेट फर सेम पर्पस भन्छ नि, एउटै कुराको लागि हामीले फेरि पनि त्यो बजेट चाहिँ हामीले लगाएकै गरेर हुन्छौँ। त्यही भएर विकास निर्माणका कुराहरूमा चाहिँ अहिले स्थानीय सरकार भर्खरै बनेको भएर पनि होला र डोजरलाई मात्रै प्लेटफर्ममै मात्रै बनाएर विकास हुन्छ भन्ने जुन मानसिकता छ त्यो कुरालाई हटाउनु पर्छ कि। अर्को कुरा के भने प्राविधिकले दिएको सल्लाहहरू चाहिँ कतिपय स्थानीय सरकारबाट पनि यस्तो गर्दा हुँदैन र भन्ने जुन म्यानिपुलेटिभ कुराहरू आउँछ नि, त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा एउटा प्राविधिकले दिएको सल्लाह सही रूपमा अक्षरशः पालना हुँदैन। त्यसमा चाहिँ के हुन्छ नि, के कुरामा म्यानिपुलेटिभ वेमा चेन्जेस भएको भएर चाहिँ त्यो सही र त्यति हिसाबले त्यो कति गलत थियो भन्ने कुरालाई चाहिँ हामीले आकलन गर्न नसक्दा चाहिँ पोइन्ट एबाट बीमा बनेका रोडहरू चाहिँ एकदमै नै भुलि गएर। डाक्टर साहब, अर्को प्रसङ्ग जस्तो पछिल्लो समय चाहिँ ढुङ्गा गिट्टी बालुवा चुरे दोहनका श्रृङ्खलाहरू हामी टेलिभिजन मार्फत अर्थात् सञ्चार माध्यम मार्फत जहिले पनि प्रसारण गरिरहेका हुन्छौँ। यसको असर जस्तो चुरे दोहनको प्रमुख असर के हुन्छ दीर्घकालीन रूपमा चाहिँ हाम्रो संरचना अर्थात् हाम्रो भूभागलाई, हाम्रो भूगोललाई र हामी अझ कति प्रताडित बन्छौँ भन्नेलाई चाहिँ कसरी अनुमान गर्न सकिन्छ यो पछिल्लो श्रृङ्खलाले? अब पछिल्लो श्रृङ्खलालाई हामीले म्यापिङ गरेर हेर्ने हो भने चाहिँ अहिले हामीले मैले अघि पनि भने नदीबाट आउने जति पनि निर्माण सामग्रीहरू छन् यसरी हामीले चलाएका छौँ कि जसलाई चाहिँ हामीले जुन नेचुरल धारमा बगिरहेको खोलालाई पनि हामीले अर्को धारमा परिवर्तन गरेर त्यसबाट भएको जति पनि निर्माण सामग्रीहरू हामीले लिएर जुन हामीले प्रयोग गरिराखेका छौँ नि, त्यसले गर्दाखेरि चाहिँ अब जोखिममा नपरेका बस्तीहरू पनि के भयो त हामीले खोलालाई नै डोजरहरू प्रयोग गरेर हामीले खोलाको धारै परिवर्तन गरिरहेका छौँ, जसले गर्दा विषम परिस्थिति चाहिँ भोलि गएर आउन सक्ने सम्भावना छ। किन पनि यो कुरा सार्थक मायने राख्छ यसले भन्दाखेरि हामीले अहिले
सर्वतौरबाट घर लगायतका विभिन्न अब पिच भयो होइन, हामीले कङ्क्रिट गरिदिएका छौँ, जसले गर्दा पानी धरतीले सोच्न सक्ने उसको क्यापेसिटी घटाइदिएका छौँ होइन। त्यो भइसकेपछि के भने नदीको बहाव पनि उति नै अन्तरालमा अहिले बढ्ने भएको छ कि, जसले गर्दाखेरि चाहिँ पहिलाको भन्दा अहिले जुन मनसुनको समयमा बढी नै करेन्ट देख्न पाइन्छ। जस्तै हामीले अहिले काठमाडौँको खोलाहरू पनि हेऱ्यौँ भने जो मनसुनको समयमा यस्तो अनियन्त्रित हिसाबले बग्न जान्छ कि, जसले गर्दाखेरि चाहिँ कुनै न कुनै किसिमको बाढीजन्य कुराहरू चाहिँ एकदमै विपदका रूपमा निम्तिने र मान्छेको स्रोत साधनै ठप्प पारिदिने गरेर चाहिँ विपदहरू निम्तिने गर्दछन्। त्यही भएर अहिले पनि हामीले यसबाट पाठ नसिक्ने हो भने र यसमा रहेका संलग्न रहेका जति पनि सरकारहरू पनि होला होइन, यसमा नियमन निकायहरू, उहाँहरूले चाहिँ यो कुरालाई बेलामा नै नसोच्ने हो भने चाहिँ यसले भोलि भयावह रूप लिन सक्छ। अब प्रत्येक वर्ष झन्झन यो प्रकोपको चाहिँ स्केल चाहिँ बढ्दै जान्छ। अर्को त्यही भएर भूकम्पको प्राकम्पनका कारणले पनि कतिपय ठाउँमा हल्लिएको जमिनका कारण पनि पहिरो जाने सम्भावना र भूस्खलन हुने सम्भावना बढिरहन्छ भनिन्छ। यो 2072 सालमा गएको भूकम्पको कारणले गर्दाखेरि पनि क्रमशः चाहिँ यो भूस्खलन र पहिरोको जोखिम बढ्दै गएको हो, या चाहिँ यसलाई चाहिँ कसरी लिन सकिन्छ? पक्कै पनि यो अब 2072 सालको भुइँचालो एउटा हिस्टोरिक इभेन्टै मान्नुपर्छ, जसले गर्दाखेरि हाम्रो जुन माउन्टेनहरू यङ भन्छौँ त्यसलाई चाहिँ केही न केही रूपले चाहिँ यसलाई थङ्थिलो बनाइसकेको छ। त्यही भएर मनसुन अब हाम्रो जति मनसुनहरू जन्य कुराहरू चाहिँ हाम्रो जमिन मुनि पानी छिर्दै जान्छ, छिचल्दै जान्छ, त्यसले गर्दाखेरि निश्चय पनि नै हामीसँग चाहिँ यो विभिन्न रूपले चाहिँ यो नेचुरल कजेसहरूले चाहिँ हुँदै जान्छ। यो विभिन्न कार्यहरूबाट चाहिँ जुन पहिरोहरू आउने क्रमहरू चाहिँ हो त्यो बढ्दै जान्छ। यही कुरालाई हामीले मूल्याङ्कन गर्ने हो भने के पनि फरक पर्छ भन्दाखेरि हामीले बस्तीहरू पनि अहिले हाम्रो पछिल्लो समय चाहिँ के भयो भन्दाखेरि हामीले छरिएर, पहिला चाहिँ के हुन्थ्यो एक ढिक्का भएर सामुदायिक हिसाबमा हामी बस्ने गर्थ्यौँ, जसले गर्दा अब पछिल्लो समयमा चाहिँ भुइँचालो 72 पछि चाहिँ हामीले घरहरू छुट्टै छुट्टै ठाउँमा बनाउन थाल्यौँ कि, जसले गर्दा स्क्याटर्ड वेमा हाम्रो बस्ती बस्न थाल्यो। त्यसले गर्दा अब भूकम्पले नै थङ्थिलो बनाइसकेको र अस्ति भर्खर आएको भूकम्प पनि एउटा ठुलै स्केलको मान्न सकिन्छ, जसले गर्दा अब अहिले मनसुन पनि अब लास्ट स्टेजमा भइरहेको मनसुन अहिले पनि पानीहरू रोकिया छैन। बेला बखतमा पानी पर्दाखेरि चाहिँ त्यसले पनि हाम्रो पहिरो चाहिँ विभिन्न हिसाबले जान सक्ने चाहिँ अझै पनि जोखिम रहन्छ। र यो जोखिम चाहिँ के हुन्छ भन्दाखेरि नेपाल भूकम्पले जहिले पनि त्रसित हुनुपर्ने नै मुलुक हो। त्यही भएर हामीले यसलाई आफ्नो लाइफस्टाइल जस्तो बनाएर यसलाई अगाडि बढाउन जरुरी छ। हामी अन्तिममा छौँ डाक्टर साहब, जस्तो कतिपय ढङ्गले चाहिँ एकदमै घना बस्ती, हामीले भनौँ न मापदण्ड भन्दा धेरै अग्ला अग्ला घरहरू संरचनाहरू निर्माण गर्दा पनि पृथ्वीले भार ठेक्न नसकेर बेला बखत कम्पन आउने, प्राकम्पनहरू आउने एउटा कुराहरू रहला। र अन्य ठाउँमा यहाँले भन्नुभयो पहाडका नाङ्गा डाँडाकाँडा चिरिँदाखेरि अर्को समस्या सिर्जना भएको छ। पछिल्लो समय ठुला ठुला महल ठड्याउने होडबाजीका कारण पनि हामी चाहिँ जोखिममा छौँ कि अझ हाम्रो सन्तति अझ बढी प्रताडित हुनुपर्छ कि भन्ने के आकलन गर्न सकिन्छ यस्तो? निश्चय पनि अब यो 2072 को जुन संविधान हामीले जुन निकाल्यौँ त्यसको चाहिँ अनुसूची 7 मा नि तयारी, उद्धार, राहतका कुराहरू, अधिकारका कुराहरू पनि छ। अर्को 9 ले अनुसूची 9 ले के भन्छ भन्दाखेरि तीनै तहको सङ्घ, प्रदेश र स्थानीयको चाहिँ उति नै साझा अधिकार रहने भनेर हामीले राखेका छौँ। त्यही भएर हामीसँग भएको नेपालमा रहेको कोडलाई फेरि पनि अब अहिले बनि पनि राखेको छ, लगभग फाइनल स्टेजमा छ। यो कुराहरूलाई चाहिँ हामीले यदि इन्जिनियरिङ एस्पेक्टबाट बनाउने हो भने, त्यसमा प्लानिङका कुराहरू चाहिँ एकदमै अवलम्बन गर्ने हो भने चाहिँ हामी त्यतातिर जोखिमपट्टि धेरै झुकाव राखिराख्नु पर्दैन, किनभने हामीले हाम्रो बनिरहेको संरचना नै एकदमै क्रमशः 1, 2, 3 हिसाबले यसरी बनेको छ भनेर हामीले खाकाहरू तयार पारेका छौँ। सो त्यस्तै हेर्ने हो भने अब पछिल्लो समयमा घटनाक्रममा हेर्दै जाने हो भने जस्तै गृह मन्त्रालयले नै निकालेको डाटा प्रत्येक दिन निकाल्ने एउटा बुलेटिन पनि रहन्छ। त्यसमा हामीले हेर्ने हो भने यो पालि जस्तै वैशाखबाट यता चाहिँ लगभग 374 जनाको मृत्यु भएको जुन आँकडा देखाएको छ, त्यो हिसाबले हेर्ने हो भने हामी वर्षेनी हुने जुन यो भूकम्पलाई छाडेर वर्षेनी हुने जुन मनसुनजन्य विभिन्न किसिमको विपद रहन्छन् हो, त्यो विपदहरूबाट पनि जोगिनुपर्ने जरुरी देखिन्छ क्या। भुइँचालोलाई त हामीले स्ट्रक्चरल वाइजमा हामी बस्ने निर्माणका कुराहरूलाई एकदमै ध्यान दिन जरुरी छ। हामीले त्यसमा चाहिँ हामी कहाँ चुक्छौँ भन्दाखेरि नि यसमा हामीले प्राविधिकको सल्लाह लिँदाखेरि चाहिँ हाम्रो निर्माणका कुराहरू अलिक महँगो पर्ने हुन् कि जुन कि उल्टो हामीले प्राविधिकले सल्लाह दिँदाखेरि चाहिँ यसलाई कसरी इकोनोमिक बनाउने, कसरी सेफ बनाउने भन्ने कुराले चाहिँ हामीले धेरै नै ध्यान दिने गर्छौँ।
तर पछिल्लो समयमा हामीले हेर्दाखेरि चाहिँ भुइँचालो आयो भन्ने बित्तिकै एउटा जनाउको रूपमा लिइदिने, हामी अनि अलिक समय बितिसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ खासै वास्ता पनि गर्दैनौँ। त्यसले गर्दा पनि के भयो भन्दाखेरि हामीले विपदलाई चाहिँ बिर्सिँदै जाने क्रममा चाहिँ एक्कासी विपद आइदिन्छ, जतिखेर हामी रेडी नै भइराखेका हुँदैनौँ के। त्यही भएर यो सब कुरालाई चाहिँ हामीले एउटा फ्रेममा लिएर आएर एउटा प्रत्येक वर्षको एउटा साइकलमा यो किसिमको, अब भूकम्पभन्दा बाहेकको त लगभग यस्तो सेड्युलमा हुन्छ भन्ने हामीसँग डाटा आइसकेको छ नि। यो कुरालाई आकलन गरेर हामीले अब हुने कुराहरू चाहिँ यस्तो यस्तो हिसाबले जानुपर्छ। विभिन्न स्कुलमा पढाइका कुराहरू हुने भए होइन, त्यसले गर्दा के भने एउटा बच्चैदेखिबाट एउटा वयस्क हुने बेलासम्म चाहिँ हामीले विभिन्न किसिमको विभिन्न चरणको चाहिँ विपद सम्बन्धी हामीले कुराहरू जानेका हुन्छौँ, जसले गर्दाखेरि चाहिँ नियमन गर्ने संस्थाले नियमहरू बनाइदिएला, तर हामीले जुन पालना गर्ने व्यक्तिहरूले पनि त्यो कुरालाई चाहिँ एकदम डाक्टर साहब हाम्रा दर्शकको एउटा जिज्ञासा, अन्तिममा छौँ हामी, हाम्रा दर्शकको एउटा जिज्ञासा, काठमाडौँ, भक्तपुर, ललितपुर, सिन्धुपाल्चोक, नुवाकोट लगायत मात्रै केन्द्रित भएर चाहिँ किन भूकम्प आउँछ, अर्थात् किन भूकम्प हुन्छ, अर्थात् त्योभन्दा अन्य ठाउँहरू त्यति धेरै चाहिँ प्रताडित छैनन्, त्यति धेरै असर गर्ने खालको छैनन्, यतातिर घना बस्ती भएर हो या चाहिँ अव्यवस्थित बसोबास भएर हो या चाहिँ यातायातका साधनको त्यस्तै चाप भएर हो भन्ने एउटा हाम्रा दर्शकको एउटा प्रश्न छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ? यसलाई एन्थ्रोपोजेनिक मात्रै कज त एन्थ्रोपोजेनिक कज भन्छौँ हामी, जुन हामीले हाम्रो अब विभिन्न घरहरू बनायौँ, यातायातका साधनहरू एकदमै धेरै छ, बस्तीहरू एकदमै घना छ, त्यो हिसाबले त अब त्यति भन्न मिल्दैन। तर यसको जुन हाम्रो जमिन मुनिको जुन टेक्टोनिक प्लेटको मुभमेन्टले गर्दाखेरि कुन कुन ठाउँमा विकर पोइन्टमा, सबभन्दा विक जुन ठाउँ छ त्यो ठाउँमा चाहिँ के हुन्छ भने अब एनर्जी त भित्र गएर हाम्रो जम्मा भइराखेको हुन्छ, प्रत्येक मुभमेन्टमा नै यो जम्मा भइराखेको हुन्छ होइन। सबभन्दा विकेस्ट पोइन्ट जहाँ छ, अब यो जुन अघि भन्नुभएको क्षेत्रहरूमा चाहिँ विकेस्ट पोइन्टहरू त्यो ठाउँमा भएर एनर्जी रिलिज हुने गर्दछ क्या। त्यो एनर्जी रिलिज हुने एक हिसाबले ठिक पनि हो, किनभने त्यहाँ भएका एनर्जी त घट्यो एक हिसाबले। सो यो एरियामा चाहिँ हामीसँग भएका कुराहरूलाई चाहिँ जुन हामी भनौँ न भौगोलिक हिसाबले नै यसलाई चाहिँ डिफाइन गर्नु पर्ला जस्तो। हस्, महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु डाक्टर साहब। हजुर, यहाँलाई पनि जनता टेलिभिजनमा केही आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय आउने विपद, प्राकृतिक प्रकोप र बढ्दै गएको यो प्रकोपलाई न्यूनीकरण गर्नका निम्ति के कस्ता उपायहरू अवलम्बन गर्न सकिन्छ र हाम्रो भौगोलिक भूधरातल कस्तो छ भन्ने विषयमा यिनै सेरोफेरोमा कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।